जय नेपाल। शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 300औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं एपीएफ गतिविधिहरूबाट। इटाली स्थित सेन्टर अफ एक्सिलेन्स फर स्टेबिलिटी पुलिस युनिट कोएस्पोका कार्यकारी निर्देशक ब्रिगेडियर जनरल पाओलो नार्डोनले हालै सशस्त्र प्रहरी बलको युएन शान्ति स्थापना तालिम केन्द्र ककनीको स्थलगत निरीक्षण भ्रमण गर्नुभयो। युएन मिसनमा परिचालित हुनुपूर्व नेपालमै र इटालीको भिसान्जामा एपीएफ राष्ट्रसेवकहरूलाई तालिम प्रदान गर्दै आएको उक्त युनिटका भ्रमण दलले भ्रमणकै क्रममा कायम मुकायम सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईसँग संक्षिप्त भेटवार्ता गरेको थियो। सशस्त्र प्रहरी महानिरीक्षकसँगको भेटमा संयुक्त राष्ट्रसङ्घीय मिसनमा सशस्त्र प्रहरी बलका राष्ट्रसेवकहरूले पुर्याएको योगदान अनि कार्यक्षेत्रमा देखाएको उच्च पेशागत दक्षताको जनरल नार्डोनले मुक्त कण्ठले प्रशंसा गर्नुभएको र आगामी दिनमा संगठनका राष्ट्रसेवकहरूलाई कोएस्पोले प्रदान गर्ने तालिमहरूका सम्बन्धमा कुराकानी भएको बताइएको छ। कोएस्पो प्रतिनिधि मण्डलको भ्रमणको केही समय पश्चात नै हालै मात्र निकट भविष्यमै शान्ति स्थापनार्थ दक्षिणी सुडान प्रस्थान गर्ने सशस्त्र प्रहरी बलका सिनियर र जुनियर अधिकृत गरी कुल 27 जनाको टोली एफपीयू कमान्ड एन्ड स्टाफ टीओटी कोर्सका लागि इटालीको भिसेन्जातर्फ प्रस्थान गरिसकेको छ। दर्शकवृन्द, युएन शान्ति स्थापना तालिम केन्द्र जहाँ संयुक्त राष्ट्रसङ्घीय मिसन जानका लागि एकपटक तालिम गर्ने धोको बलमा आबद्ध सबै राष्ट्रसेवकहरूलाई हुन्छ। अब एकैक्षण सोही तालिम केन्द्र सम्बन्धी एक संक्षिप्त रिपोर्ट हेरौं। युएन शान्ति स्थापना तालिम केन्द्र जहाँ एकपटक तालिम गर्ने धोको सशस्त्र प्रहरी हुँ भनी युनिफर्म लगाउने सबैलाई हुन्छ। न ढाँटी भन्नुपर्दा सबैको उज्जवल भविष्यको रेखा केही हदसम्म यही तालिम केन्द्रले कोरिदिने गर्छ। आफ्नो मुलुकको भौगोलिक सीमा छाडेर विदेशी भूमिमा सेवा गर्ने अवसर जुटाइदिन्छ यही तालिम केन्द्रले। आर्थिक उपार्जन त गौण छ। सबैभन्दा चुरो कुरो यो तालिम केन्द्रको द्वार प्रवेश गर्ने प्रत्येक राष्ट्र सेवकले विश्वव्यापी रूपमा बढ्दै गएको सुरक्षा चुनौती र त्यसको सही समाधानका बाटोहरू द्वन्द्वग्रस्त मुलुकमै पुगी प्रत्यक्ष अनुभूत गर्ने अवसर प्राप्त गर्छ। जस्तो सुकै भाषा, भूगोल, मौसम अनि देश बिना परवाह सशस्त्र प्रहरी बलका सेवाका हातहरू कहिल्यै रोकिँदैनन् र ती हातहरू बनाउँछ यो अनि यस्तै तालिम केन्द्रहरूले। यसरी एउटा सामग्री अङ्ग्रेजीमा अब हेरौं। Around the globe, Nepal, the country of Himalayas, ongoing journey of peacekeeping, the journey of Blue Beret. Peacekeeping is a technique designed to preserve the peace where fighting has halted and assist in the implementation of agreements achieved by peacemakers. Peacekeeping has proven to be one of the most effective tools available to the United Nations to assist host countries navigate the difficult path from conflict to peace. After being a member of United Nations, Nepal started sending Nepalese army troops since 1958. Then Nepal Police started sending its officers to the mission from early 1992 as an individual police officers. After the establishment of Armed Police Force, it started sending its officers since 2002, although the organization itself was established in the year 2001. Since then, Armed Police Force has its remarkable contribution with individual police officers in past to ongoing various missions. They are as follows: Iraq, Kosovo, Liberia, Sierra Leone,
Haiti, Sudan, Darfur, East Timor, Cyprus, and South Sudan. Likewise, Armed Police Force Nepal started deploying its troops as Formed Police Unit contingent since 19 December 2003 in Unmil, Liberia. Currently, APF deploys 4 units of FPUs, 2 in Unmil and 2 units in South Sudan, and individual police officers in various UN peacekeeping missions. It is most and more important that those police officers who participate as UNPOL and Formed Police Unit should be eligible, capable, and knowledgeable about the peace support operations. Apart from this, without having the knowledge about the culture, values, mandates, and rules and regulation of host country, it is impossible for result-oriented and productive service provider as a peacekeeper in conflict zone. By knowing that the Armed Police Force Nepal developed a concept regarding necessity of pre-deployment training prior to deployment of police officers in peacekeeping mission. Pre-deployment training is a national responsibility. Personnel deployed to the mission should have in-depth knowledge of the duties while in mission. Recognizing the needs of specific training to the unit prior to their deployment to meet the required standards in mission area and to build and share Nepal's experience and competence in peacekeeping operations. The Cabinet approved for the establishment of Armed Police Force UN Peacekeeping Training Center in December 2011 to meet the peacekeeping training requirements of Armed Police Force. Armed Police Force UN Peacekeeping Training Center was established with a view to provide necessary theoretical and practical skill-based trainings to the FPU-nominated personnel of Armed Police Force. Since then, FPU participants of Armed Police Force have been trained in this training center prior to their deployment to the mission as FPU. Initially, International Police Peacekeeping Operations Support IPPOs together with APF instructors conducted pre-deployment trainings. A total of 6 batches were trained jointly till mid-2014. Since 2014, only APF instructors have been providing pre-deployment trainings to the participants. This training center is located at Kakani Village Development Committee of Nuwakot District and is about 27 kilometers northwest of Kathmandu city. This center is situated in a peaceful environment in the range of Sivapuri Hill at an altitude of 2,000 meters. It covers of 312,880 square feet of land and separate outdoor firing range and exercise area near the training center premise. Armed Police Force UN Peacekeeping Training Center has its own ground within its premises where demo and other activities are performed. It has an obstacle area within its premise. Some other facilities include separate dining for officers and other ranks, cyber room and library facility for trainees and staff officers, sufficient barracks for trainee officers and instructor staff officers, recreation facility including gym, separate barrack buildings, mess buildings, office block and logistic blocks. This training center has sufficient equipment required for different trainings.
This center has 5 classrooms and 1 auditorium hall, which can accommodate 200 personnel at a time. General objective of this FPU pre-deployment training is to prepare participants for duties in peacekeeping operations and particular duties within FPU, which further includes to enhance the knowledge and skills in regards to public order management, protection of UN personnel and facilities within means and capabilities, support police operations that require a firm response and may involve a higher risk, fulfill the minimum performance standards for their personal weapons, basic human rights, particularly in cases of arrest and detention and underuse of force. Other specific objectives of this training center are to promote cooperation in peace and security among other security agencies of Nepal, build capacity of police officer in conflict prevention and conflict management, including peace support operations, train peacekeeping police officers and enhance the knowledge regarding mandate of FPU, rules and regulation of host country, directives of Security Council, values, culture and sexual exploitation and abuse, develop and deliver peacekeeping training in line with the United Nations standards, implement the constitutional provision, directives, rules, regulations and instruction of armed police force in the field of training, peace and security. Assist and suggest regarding different training module and curriculum to the Human Resource Development Department working under direct supervision. Projects to carry on its relevant activities by building coordination with COESPU, other regional training centers related to peace support operations, international organizations, research centers, and academic institutes in the days ahead. Trainings conducted in Armed Police Force UN Peacekeeping Training Center. Besides pre-deployment training, this training center hosts other trainings enlisted in training calendar prepared by Human Resource Development Department, APF headquarters, like FPU refresher course for the FPU returnees personnel, IPO mission orientation course for mission nominated individual officers, Company Command and Staff Course CCSC for senior officers, Assistant Sub-Inspector Short-Term Basic, Technical Basic Training and Police Constable Basic Training. FPU pre-deployment training is based on the core pre-deployment training modules CPTM and specialized training modules STM, supplemented with verification standards on firearms proficiency, public order management tests and exercises as developed by FPU Doctrine Development Group. Learning by doing is the methods of training for all the courses conducted in the training center. Adult learning principles are reflected in the training session, and besides theoretical knowledge and discussions, most of the curriculum is based on practical exercises and demonstrations to enable the participants to master the skills. Training Center has designed FPU pre-deployment training for 10 weeks duration, 6 days a week. Qualified instructors having several mission experiences are deployed in this training center for FPU pre-deployment training, individual police officers mission orientation course and FPU refresher courses. Instructor officers have received trainings from Center of Excellence for Stability Police Units, COESPU, Italy, mobile training teams, and some have received FPU trainer course in Jordan as well. Other specialized instructors are assigned to the relevant courses. APF officers trained in COESPU, Italy in various courses have benefited in conducting pre-deployment training in accordance with UN standard. So far, 205 officers have participated in various trainings conducted by COESPU since September 2008. Senior Superintendent of Armed Police is the commandant of this training center. Human Resource Development Department is the first reporting office for this training center. Ethos of Armed Police Force UN Peacekeeping Training Center is peace, security, and neutrality. सशस्त्र प्रहरी बल प्रधान कार्यालय कम्प्युटर शाखामा सञ्चालित सिसाम 8 कम्प्युटर तालिमको सशस्त्र प्रहरी नायब महानिरीक्षक जित बहादुर पुनले
प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै हालै अन्तिम प्रवचन गर्नुभयो। यसै गरी सशस्त्र प्रहरी बल दक्षिणकाली गण खुम्बलटारमा सञ्चालित सिसम 61 नक्सा अध्ययन तथा GIS तालिमको प्रथम प्रवचन सशस्त्र प्रहरी नायब महानिरीक्षक दिवाकर केसीको प्रमुख आतिथ्यमा सम्पन्न भएको कुरा गणले जनाएको छ। सशस्त्र प्रहरी बल युक्ति तालिम महाविद्यालय बर्दाघाटमा सञ्चालित सीमा सुरक्षा तथा राजस्व भन्सार गस्ती तालिम, औद्योगिक तथा महत्त्वपूर्ण प्रतिष्ठान सुरक्षा तालिम एवं UN शान्ति स्थापना तालिम केन्द्र ककनीमा सञ्चालित FPU रिफ्रेसर तालिमको प्रथम तथा अन्तिम प्रवचन सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः नगेन्द्र बहादुर थापा र राजु अर्यालको प्रमुख आतिथ्यमा सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। दर्शकवृन्द, चेतनाले धेरै ठूलो फड्को मारिसकेको हाम्रो नेपाली समाजमा अहिले पनि कहीँ कतै कुरीति, कुसंस्कार र अन्धविश्वासका कारण हाम्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पीडा भोग्नु परिरहेको छ। प्रस्तुत छ यसै विषयसँग सम्बन्धित चेतनामूलक डकुड्रामा यहाँ पीर माछा मान्छे। कुरीति, कुसंस्कार र अन्धविश्वासको विरोधमा सत्य घटनामा आधारित चेतनामूलक यस श्रृङ्खलाका घटना तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ। कस्तो हो यो विचित्र, कस्तो हो यो विचित्र, यहाँ पीरमा छ मान्छे, मान्छेकै भिड भित्र। सही साहब, कैदीबन्दीहरू अनि कारागारको सुरक्षा सबै ठिक छ हैन त? सब नर्मल छ सर, तर एउटा कैदीले विगत 3-4 दिनदेखि केही पनि खाएको छैन रे। किन नखाएको भन्दा बोल्दा पनि बोल्दैन रे। खालि म मर्नै पर्छ अनि जनताले पाठ सिक्नै पर्छ भन्छ रे सर। के परेछ त्यस्तो? कुन अपराधमा जेल परेको केही थाहा भयो? खै सर, हाम्रो भर्खरै बदली भएको कारागार प्रशासनसँग केही बुझ्नै पाएको छैन सर। सायद डिप्रेसनले हुन सक्छ। एकचोटि यहाँ ल्याउन मिल्छ? कुरा गरौँ न। किन नमिल्नु सर? हजुर बस्दै गर्नु सर, म लिएर आउँछु। अरे ईश्वर, फेरि अर्को घटना घटेछ। यो अन्धविश्वासले पनि जरै गाडेर बस्यो। नमस्कार। नमस्कार बा, नमस्कार। बस्नुस् न। बस्नुस् न, बस्नुस्। तपाईँ त मेरो बुवाको उमेरको मान्छे। कारागारमा पनि सबैले तपाईँलाई अभिभावक जस्तै ठान्छन् रे। अनि केटाकेटीले जस्तो किन जिद्दी गर्नुभएको भन्नुहोस् त, खाना नखाएर? सही साहब? सर, एकछिनपछि उहाँलाई केही खुवाउने बन्दोबस्त गर्नुहोस् है। सर। आज खानुहुन्छ उहाँले। म खान्न सर, म मर्नै पर्छ, अनि मात्र जनताले पाठ सिक्छन्। यो पाठ जनताले सिक्नै पर्छ। हेर्नुहोस् बा, म तपाईँको छोरा समानको मान्छे। मर्नै पर्ने कारण मलाई भन्न मिल्छ? मिल्छ, म पनि यही चाहन्छु। मलाई जेलभित्र किन मर्ने भनेर सोध्छन्। तिनीहरूलाई बताएर के फाइदा, जो आफै थुनिएका छन्। मेरो यो सन्देश देशभर फैलाइदिनुहुन्छ भने म भन्छु, पहिला मलाई वचन दिनुहोस्। म वचन दिन्छु बा, तपाईँ आफ्नो कुरा राख्नुहोस्, म माथि कुरा गरौँ। म ताथली गाउँको गण्यमान्य मान्छे थिएँ। बोलीको प्रभावले लगभग गाउँले माथि प्रभुत्व जमाएको थिएँ। त्यसैले मलाई मुखिया भन्थे। आजभन्दा केही वर्ष अगाडिको कुरा हो।
गाउँमा 81 बालबच्चाहरू बिरामी पर्न थाले। मेरो छिमेकमा एउटी महिला बस्थे जोसँग हाम्रो खानदानी दुश्मनी थियो। त्यसैले बालबच्चाहरू बिरामी भएको मौका छोपी एउटा मिथ्या आरोप लगाएर उनलाई गाउँबाट निकाल्ने निधो गरे। भुन्टेको सहयोगले गाउँलेको कान भर्न लगाए। अनि एक दिन हेर्नुस्, गाउँबाट सबै यहाँ उपस्थित हुनुभएका दाजुभाइ, दिदी बहिनी, भाउजू बुहारी, काका काकी, छोरा भतिजा, मैले तपाईँहरूलाई यहाँ उपस्थित गराएर दुःख दिन खोजेको होइन। मेरो पनि केही जिम्मेवारी छ, किनकि यो गाउँको म मुखिया हुँ। त्यसैले तपाईँहरूलाई यहाँ उपस्थित गराएको कारण के त भने म केही भनौँ कि भनेर आएँ। कुरा बुझ्नुभयो? हेर्नुहोस् त दैवको लीला, अब दिन प्रतिदिन मकै छर्ने बेला आइसक्यो, धान रोप्ने बेला आइसक्यो, पानी नपरेर सुक्खा लागेको छ। ल भन्नुहोस् त गाउँले दाजुभाइ हो, त्यो माइलीको छोरो रमेशको के चाहिँ गल्ती थियो र त्यसलाई बोक्सी लाग्नु पर्यो? त्यस्तै बोक्सी यो गाउँमा बसेर नै हामीले गरिआएको रीतिरिवाज बिगारेका हौँ। अब त्यस्तालाई त यो गाउँबाट निकाल नगरी हुँदैन। मलाई त लाग्छ मुखिया बा, यी गाउँलेहरूले यसरी नै रीतिथिति बिर्सिनाले नै यो गाउँमा सुक्खा लाग्यो। बुझ्नुभयो? बुझ्यौ त गाउँले हो तिमीहरूले पनि? त्यसैले तपाईँ हामीले त्यो बोक्सी बुढीलाई यो गाउँबाट निकाल्नै पर्छ। हो मुखिया बा, च्याट्टै पारेर। मलाई हिजो मात्र डाँडा घरे झाँक्रीले भन्न आएको थियो यो गाउँमा एउटा बोक्सी छ, त्यसले गर्दा यहाँ सङ्कट आइपर्या हो, त्यसलाई यो गाउँबाट निकाल्नै पर्छ भनेर भन्न आएको थियो। त्यसैले तपाईँहरूलाई मैले बोलाएको किन थाहा छ? त्यस्ता बोक्सीलाई त यो गाउँबाट लखेट्नै पर्छ। ल जेठाजुले भन्नुभएको कुरामा हामी सहमति छौँ। ल के गर्नु पर्यो भन्नुहोस्, हामी लालाबाला हुर्काउन हामीलाई गाह्रो परिदिएछ। हामी सबै भोलि बिहान गएर घरबाट घिसारेर त्यस्ता बोक्सीलाई त गलत्याउनु पर्छ। त्यसपछि गाउँलेहरूलाई उकासेर उनीहरूलाई ती महिलाको घरमा लगे। त्यसपछि अब हेर्नुहोस्, यत्रा दिन भइसक्यो, एक थोपा पानी परेको छैन। उहाँ रमेशको छोरो विदेशबाट आएको, घरमा थला परेर बसिरहेछ। अनि यस्ता बोक्सी बुढीलाई यो गाउँमा राखेर हुन्छ? यसलाई त घोक्रे ठ्याक लाएर निकाल्नुपर्छ कि कसो त? एकदम ठिक भन्नुभयो मुखिया बाले, तपाईँहरू पनि बुझ्नुभयो। च्याट्ट पारेर ए रामे, श्यामे, भुन्टे भुन्टे के हेर्छौ? यस्ता बुढीलाई हेरिराख्ने हो? यसको झिटी झाप्टो बाहिर निकाल र यिनीहरूलाई घोक्रे निकाल। यहाँ पीरमा छ मान्छे, मान्छेकै भिडभित्र, तर देख्ने कोही छैन। यो बोक्सीले हामीलाई कति दुःख दिन सक्यो। यो बोक्सीलाई यो घरबाट मात्र होइन, यो गाउँबाट निकाल्नु पर्छ। बुझ्यौ गाउँले तिमीहरूले? च्याट्टै पारेर जब घरभित्रबाट माइलीको झिटी गुन्डा बाहिर फालिन थालियो, आफ्नो खानदानी प्रतिशोध पुरा भएकोमा म खुसी हुन थालेँ। निर्दोष माइली, म बोक्सी होइन, म बोक्सी होइन भनेर रोइन् कराइन्, तर उनको अलाप बिलाप हामी कसैले सुनेनौँ, कसैले सुनेनौँ। अहिले बोक्सी बुढी के को रोएर बस्छेस्? अब तेरै छोरी कहाँ जा? तेरो छोरी छैन भने
तेरो इष्टमित्र जान्छन् ती गएर बस कि कसो त पुण्टे? एकदम ठिक भन्नुभयो मुखिया बाले। त्यही त मुखिया बा, यो घर सक्दो छिटोभन्दा छिटो खाली गर्नु पर्यो क्या मेरो घर बसाउनको लागि। खै अहिलेसम्म मैले घर बसाएकै छैन, कहिले खाली होला र घर बसाउँला भनेर म आत्तिएर बसिरहेको छु। छिटो खाली गर्नु पर्यो। ए बोक्सिनी छिटो गइहाल्नु, गइहाल्नु बोक्सिनी। देखेर बुझ बचाउने मान्छेको छ चरित्र, तर बुझ्ने कोही छैन। कस्तो हो यो विचित्र, कस्तो हो यो विचित्र। यहाँ पिरमा छ मान्छे, मान्छेकै। माइलीलाई गाउँ निकाला गर्दा पनि मेरो प्रतिशोधको आगो शान्त भएन। छे, कतिसम्म पाप गरेँ मैले। निरीह भएर हिँडेकी महिलालाई शारीरिक यातना त दिए, गाउँलेलाई उकासेर मलमूत्रसम्म खुवाउन लगाए। छे, यहाँ पिरमा छ मान्छे, मान्छेकै भिडभित्र, तर देख्ने कोही छैन, तर देख्ने कोही छैन। कस्तो हो यो विचित्र, कस्तो हो यो विचित्र। यहाँ पिरमा छ मान्छे, मान्छेकै भिडभित्र। अन्तत थाहा भयो माइलीले भिडबाट हाम्फालेर आत्महत्या गरिछन्। अझै यस्ता घटना कति घट्ने हुन्? यो अन्धविश्वास र रूढिवादी परम्परालाई कसले चेते? कसले बुझाउने कि यो समाजलाई कोही बोक्सो र बोक्सी हुँदैनन् भनेर? त्यसैले मैले केही नखाई मर्ने निधो गरेँ। मैले गरेको कुकर्म र त्यसको परिणाम देशभरिका सबैले थाहा पाए भने बोक्सीको आरोप लागि यातना पाउनुबाट बच्छन् कि? मुखियाले मर्ने आशय व्यक्त गर्नु मात्र समस्याको समाधान होइन, अन्धविश्वासको जरालाई जरैदेखि उखेलेर फाल्नु आजको आवश्यकता हो। जसले आज यो कार्यक्रम अवलोकन गर्नुभयो, कम्तीमा 2 जनासँग यस बारेमा कुरा गरौँ। समाजमा कोही बोक्सो हुँदैन, कोही बोक्सी हुँदैन। यो त सब कुरीति, कुसंस्कार र अन्धविश्वासको उपज हो। सशस्त्र प्रहरी बलद्वारा सर्वसाधारणका लागि जारी। कस्तो हो यो विचित्र, कस्तो हो यो विचित्र। यहाँ पिरमा छ मान्छे, मान्छेकै भिडभित्र।